नक्कली भुटानी शरणार्थी प्रकरणको बहस र विवादले नेपालको सीमा नाग्न थालेको छ। पूर्व उपप्रधानमन्त्री तथा गृह मन्त्रीदेखि बहालवाला सचिवसम्म प्रमुख राजनैतिक दलका सचिवदेखि प्रभावशाली नेतासम्म प्रहरीको हिरासतमा पुग्ने अवस्था छ। केही अझै फरार रहेका छन् त केही आरोपीको नाम सार्वजनिक हुने क्रम जारी नै छ। उसो त यो घटना नौलो भने होइन। जति बेला भुटानी शरणार्थी तेस्रो मुलुकमा व्यवस्थापन गर्ने सहमति गरिएको थियो त्यति बेलादेखि नै यस्तो धन्दा फस्टाएको थियो। तर अहिले सरकारले यस विषयमा खोलेको फाइल अब कहाँ गएर बन्द हुन्छ सबैको चासो छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा 9 दलीय सत्ता गठबन्धन छ। सरकारले भ्रष्टाचारका विरुद्धमा लिएको एक्सनले सरकार फेरबदल हुने सम्भावना पनि बढ्दै गएको छ। केही शीर्ष नेताहरू नै आफ्नो नेतालाई बचाउनका लागि प्रधानमन्त्रीलाई दबाब दिइरहेका कुरा बाहिर आउन थालेका छन्। पक्राउ पूर्जी जारी भएको 11 दिनसम्म फरार अवस्थामै रहेका नेकपा एमालेका नेता टोप बहादुर रायमाझीलाई प्रहरीले आइतबार मात्रै पक्राउ गरेको हो। सरकारले भ्रष्टाचार विरुद्धको अभियान चलाएपछि मुलुकको राजनीति नै तरङ्गित बनेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीदेखि मन्त्रालयका सचिवसम्म मुछिएका छन्। अहिलेसम्म काङ्ग्रेस नेता बालकृष्ण खाँड र एमाले नेता टोप बहादुर रायमाझी सहित 1 दर्जन नेतामाथि अनुसन्धान भइरहेको छ। अझै केही नेताहरूमाथि प्रहरीले निगरानी बढाइरहेको छ। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा 9 दलीय सत्ता गठबन्धन छ। सरकारले भ्रष्टाचार विरुद्ध लिएको एक्सनले सरकार फेरबदल हुने सम्भावना पनि बढ्दै गएको छ। केही शीर्ष नेताहरूले आफ्ना नेतालाई बचाउन प्रधानमन्त्रीलाई दबाब दिँदै आएका छन्। पक्राउ पूर्जी जारी भएको 11 दिनसम्म फरार रहेका एमाले नेता टोप बहादुर रायमाझीलाई प्रहरीले आइतबार मात्रै पक्राउ गरेको हो। अहिले उनलाई प्रहरी परिसर काठमाडौँमा राखेर बयान लिने काम सुरु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसका प्रभावशाली नेताहरूको संलग्नता देखिएकोमा अनुसन्धान जारी छ। पूर्व मन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँड 27 वैशाखमा पक्राउ परे। खाँड पक्राउ परेपछि उनकी श्रीमती तथा काङ्ग्रेस सांसद मन्जु खाँड सम्पर्क विहीन छन्। मोबाइल बन्द गरेकी उनी अहिलेसम्म सार्वजनिक भएकी छैनन्। नेताहरूमा भागाभाग हुँदा काङ्ग्रेसले सत्ता सहकार्य कसरी अघि बढाउँछ भन्ने कुरा चासोपूर्वक हेरिएको छ। वर्तमान सरकार सदनको तेस्रो दल माओवादीको नेतृत्वमा छ। कुनै कारणले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेमा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना बढी छ। संविधानको धारा 75 को उपधारा 3 मा संसदमा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गरिने व्यवस्था छ। अहिले प्रचण्डको नेतृत्वमा सरकार छ। फाइल खोल्दै जाँदा काङ्ग्रेसका नेताहरूको फाइल भेटिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यस विषयमा सार्वजनिक टिप्पणी गरेका छैनन्। इतर समूहले खाँडलाई निलम्बन गर्न भने पनि उनले सुनेका छैनन्। भेट्न जानेहरूलाई पनि कुनै कदम नचाली मौन बस्न देउवाले भन्ने गरेका छन्। यसै बीचमा मन्जु र काङ्ग्रेस सांसद आर्जु राणा देउवाको संलग्नता रहेको दावी सहितको अडियो पनि सार्वजनिक भएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी राणा र गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जुले क्रमशः 2.5 करोड र 6 करोड रकम लिएको अडियोमा दावी गरिएको छ। यद्यपि उक्त अडियोमा सत्यता नरहेको राणाले दावी गरेकी छिन्। मन्जु सम्पर्कविहीन हुँदा आर्जुले भने अडियो क्लिपको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्दै साइबर ब्युरोमा उजुरी दिएकी छिन्। सोमबार संसदमा समेत उनले अडियो नक्कली भएको बताइन्। मन्जु र आर्जुको नाम सतहमा आए पनि काङ्ग्रेसका अन्य नेताहरूको संलग्नता रहेको हुन सक्ने आशंका गरिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पार्टीभित्र दबावमा छन्। उनलाई पक्राउ परेका खाँडलाई पार्टी जिम्मेवारीबाट अलग राख्नुपर्ने दबाव छ भने आफ्नो कित्ताको नेता भएकाले तत्काल कुनै कदम चालिहाल्न पनि उनलाई मन छैन। पक्राउ परेको 6 दिनसम्म पार्टीले गर्ने निर्णय के हुने भन्ने प्रश्न छैन। खाँड पक्राउ परे लगत्तै उनी निकट 5 सांसद सभापति देउवालाई भेट्न पुगेका थिए। सांसदहरू कान्तिका सेजुवाल, नागिना यादव, सीताकुमारी यादव, रूपा विक र सुशीला थिङ देउवा निवास पुगेका थिए। काङ्ग्रेसका नेता नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्दैमा सरकार तलमाथि भइहाल्ने अवस्था नरहेको बुझाइ माओवादी केन्द्रको छ। यो मुद्दालाई लिएर प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बारम्बार भेटमा छन्। डाक्टर आर्जु राणा देउवा परिचित एवं चर्चित नाम हो। उनको परिचय विभिन्न कोणबाट गर्न सकिन्छ। नेपालमा 100 वर्ष लामो शासन गरेको राणा परिवारमा जन्मिएकी आर्जु तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरकी नातिनी हुन्। पूर्व प्रधानमन्त्री देउवाकी पत्नी समेत रहेकी आर्जु हक्की स्वभावकी महिला हुन्। आर्जुले बेला बेलामा आफ्नो गर्जनबाट आवेग पोख्ने गर्छिन्। सोमबारको संसद बैठकमा आर्जुले सबैप्रति भडास पोखेकी छिन्।
डाक्टर आर्जु राणा देउवा परिचित एवं चर्चित नाम हो। उनको परिचय विभिन्न कोणबाट गर्न सकिन्छ। नेपालमा 100 वर्ष लामो शासन गरेको राणा परिवारमा जन्मिएकी आर्जु तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरकी नातिनी हुन्। उनको परिचय यतिमै सीमित छैन। देशमै सबैभन्दा बढी पढेलेखेको महिलाको सूचीमा पनि उनी अग्र स्थानमा नै छिन्। आर्जु मुलुकको 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाकी पत्नी पनि हुन्। यो बाहेक उनले विभिन्न सङ्घ संस्थाहरू पनि सञ्चालन गरेकी छिन् भने काङ्ग्रेस केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाकी सांसद हुन्। अधिकांश समय शक्तिमा रहने आर्जु विभिन्न कारणले आलोचित पनि बन्दै आएकी छिन्। काङ्ग्रेस सभापति देउवाकी पत्नी भएका कारण उनले पार्टीभित्र पनि आफ्नो दबदबालाई कायम राखेकी छिन्। काङ्ग्रेसभित्र भाउजूको उपनामले चिनिने आर्जुले नीतिगत तहमा पनि प्रभाव पार्दै आएको आरोप लाग्ने गरेको छ। उनले पार्टीको महाधिवेशनका बेला र आम निर्वाचनको समयमा टिकट वितरणमा प्रभाव पार्ने गरेको गुनासो काङ्ग्रेस जनले नै गर्दै आएका छन्। यो सँगै पार्टी सरकारमा भएका बेला हरेक निर्णय आर्जु अनुकूल नै हुने गरेको आरोप लाग्ने गरेको छ। अधिकांश समय यसरी नै चर्चामा रहने उनी अहिले फेरि भाइरल पात्रको रूपमा देखिएकी छिन्। भुटानी शरणार्थी प्रकरणमा उनको नाम पनि जोडिएपछि अझै चर्चा बढेको छ। तर उनले यस विषयमा आफ्नो संलग्नता नरहेको आम संसार तथा संसदमै पटक पटक बताउँदै आएकी छिन्। हाम्रो देशमा फेक न्युज र फेक मिडियाको चाहिँ एउटा पराकाष्ठै पुगिसकेको रहेछ। मैले त्यति सोसियल मिडियामा एक्टिभ छैन, तर यो देख्दा चाहिँ मलाई के लाग्यो भने हाम्रो देशमा हुने फेक मिडियाको चाहिँ कुनै न कुनै किसिमले यसमा सरकारको सुपरभिजन हुनु पर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जुको नाम मात्रै जोडिएको छैन। यस प्रकरणमा हाई प्रोफाइलका नेता तथा कर्मचारीहरू पक्राउ परेका छन्, जसमा नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमाले सचिव तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर राईमाझी, उनका छोरा सन्दीप राईमाझी, नेपाल सरकारका बहालवाला सचिव टेक नारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका प्रमुख सुरक्षा सल्लाहकार इन्द्रजित राई, गिरोहका नायकी केशव दुलाल, सानु भण्डारी लगायतका आरोपितहरू पक्राउ परेका छन् भने काङ्ग्रेसका पूर्व सभासद आङटावा शेर्पाले प्रहरीमा आत्मसमर्पण गरेका छन्। बादलका छोरा प्रतीक, राईका छोरा निरज फरार छन्। यसै प्रकरणमा काङ्ग्रेस सभापति देउवा पत्नी आर्जु र पक्राउ परेका खाँडकी पत्नी मन्जुको नाम पनि जोडिएको छ। यी दुईजनालाई यसै प्रकरणमा करोडौं रकम बुझाएको अडियो सार्वजनिक भएको थियो। त्यो सँगै आर्जुको गर्जन बढ्दै गएको छ। म चाहिँ त्यो एउटा भिक्टिम हुने महिला होइन, बट दिस इज अ रेप अफ माई क्यारेक्टर। र गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस् र अरू जतिजनाको पनि नाम आएको छ, त्यो को चाहिँ दोषी हो को चाहिँ होइन, यो चाहिँ प्रश्नका साथ आउनुपर्छ। किन सबैजना एउटै ब्रसले पेन्ट भएको हुन्न। मान्छेले आफ्नो आफ्नो राय हुन्छ, कसलाई मनपर्छ कसलाई मन पर्दैन, द्याट्स यो पर्सनल बिजनेस। तर कसैको क्यारेक्टर असासिनेसन गर्ने भन्दा अगाडि 1000 चोटि सोच्न चाहिँ म अनुरोध गर्न चाहन्छु। उक्त अडियो सार्वजनिक भएपछि आर्जुले विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिएकी छन् भने संसदमा पटक पटक बोल्दै आएकी छन्। उनको जस्तै आरोप लागेकी मन्जु खाँड भने अहिले नेपाल बाहिर रहेको समाचार आइरहेका छन्। यसै प्रकरणमा जोडिएका अन्य व्यक्तिहरू पनि प्रहरीको फरार सूचीमा छन्। तर आर्जुको हकमा भने फरक छ। उनी दैनिक जसो यसै प्रकरणमा बोल्दै आएकी छिन्। सोमबारको प्रतिनिधि सभा बैठकमा पनि आर्जुले आफूलाई लागेको आरोपको खण्डन गरेकी छिन्। सोमबारको बैठकमा उनले नेपाली सञ्चार माध्यमलाई विभिन्न आरोप लगाउनका साथै नेपाल प्रहरीले पनि आफ्नो निवेदनका सवालमा ढिलाइ गरेको बताएकी छिन्। आफू नेपालमै हुँदा पनि नेपाली सञ्चार जगतले देश बाहिर रहेको भनेर भ्रम फैलाएको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। साथै सार्वजनिक भएको अडियोमा अनुसन्धान गर्न प्रहरीलाई निवेदन दिएको भए पनि हालसम्म वास्तविकता सार्वजनिक नभएको गुनासो उनको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नरहेको दाबी आर्जुले पटक पटक सार्वजनिक रूपमा गर्दै आएकी छिन्। एक अन्तर्वार्तामा त उनले आफ्नो छोराकै कसम खाएर यसमा आफ्नो कुनै पनि संलग्नता नरहेको बताएकी थिइन्। तर नेपाल प्रहरीले भने यो प्रकरणमा अनुसन्धान भइरहेको जनाएको छ। मैले 6 दिन अगाडि यस्तै अर्को फेक अडियो मेरो नाम लिएर बनाइएको भुटानी शरणार्थी प्रक्रियामा इन्भल्भमेन्ट भनेर बनाएको फेक अडियो मैले फोरेन्सिक टेस्टको लागि सिबिआई र साइबर क्राइम सेलमा दिएको थिएँ। आज त्यो दर्ता गर्न पनि मानिएको थिएन। यहाँ साथीहरूले विश्वास गर्नुहुन्न होला, सत्तापक्षको यत्रो ठुलो नेताको श्रीमती भनेर 3 घण्टा लाग्यो त्यो दर्ता गराउन। र त्यसको पनि म जवाब गृह मन्त्रालयबाट सिक गर्न चाहन्छु। किन यो अलमल किन थियो त्यो दर्ता गर्न? र 6 दिन हुँदा पनि यो फेक हो कि होइन भनेर किन बताउन सकेको छैन? र अरू जस्तै म त झनै आतुर छु। किन फेक अडियो मेरो मात्रै बनेको होइन, अरूहरूको पनि बनेको छ। तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ? मलाई साँच्चै भन्ने हो भने एज अ वुमन यो एउटा क्यारेक्टर असासिनेसन होइन, दिस इज अ रेप अफ माई क्यारेक्टर। र म यो चाहिँ एकदम कडाइका साथ भन्छु, वुमेनलाई
पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ। म बिहोरिरहेको छु, तर सबैजनाको यो यस्तो किसिमको कदम सबै महिलाप्रति नगरियोस् यो देशमा। अहिलेसम्म नक्कली भुटानी शरणार्थी प्रकरणमा 106 जनाका तर्फबाट करिब 24 करोड रुपैयाँ ठगी भएको भन्दै उजुरी परेका छन्। अनुसन्धान प्रतिवेदन अर्को साता सरकारी वकिलको कार्यालयमा पेश गर्ने प्रहरीको तयारी छ। यो प्रकरणमा ठगी र सङ्गठित अपराधको अलावा राज्य विरुद्धको अपराध, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण, कृत्य, प्रमाण नष्ट लगायतका कम्तीमा आधा दर्जन कसुरमा आरोपितमाथि अनुसन्धान जारी छ। यो प्रकरणमा हाई प्रोफाइल व्यक्ति पक्राउ परेका छन् भने ठूला राजनीतिक दलहरू झस्किएका छन्। संसदलाई प्रभावकारी र क्रियाशील बनाउनका लागि संसदीय समितिको भूमिका निकै महत्त्वपूर्ण मानिन्छ। संसदमा ठूलो संख्या रहने र विभिन्न कामहरू गहिरो रूपमा अध्ययन तथा अनुसन्धान गरी निष्कर्षमा पुर्याउन चुनौती हुने भएकाले पनि प्रभावकारी कार्य सम्पादनका लागि विषयगत समितिहरू बनाउने गरिन्छ, जसलाई मिनी संसद पनि भन्ने गरिएको छ। संसदीय समितिको नेतृत्वका लागि दलहरूका बीचमा लामो समय हानथाप नै भयो। बल्ल संसदीय समितिको भागभन्दा मिलेको छ। संसदलाई प्रभावकारी र क्रियाशील बनाउन संसदीय समितिको भूमिका निकै महत्त्वपूर्ण मानिन्छ। संसदमा ठूलो संख्या रहने र सबैका काम कारबाहीहरूले गहिरो रूपमा अध्ययन र अनुसन्धान गरी निष्कर्षमा पुर्याउन चुनौती हुने भएकाले प्रभावकारी कार्य सम्पादनका लागि विषयगत समिति बनाउने गरिन्छ, जसलाई मिनी संसद पनि भन्ने गरिन्छ। तर त्यही मिनी संसद लामो समयदेखि लथालिङ्ग अवस्थामा रहेको थियो। नयाँ जनादेश सहित प्रतिनिधि सभा गठन भएको 6 महिना पुग्दा पनि समितिले काम गर्नु त परको कुरा होस्, एउटा बैठक समेत राख्न नसकेको अवस्था थियो। तर अहिले बल्ल आएर समितिहरू सक्रिय हुन थालेका छन्। प्रतिनिधि सभामा 10 वटा विषयगत समितिहरू रहेका छन्। अधिकांश संसदीय समिति करिब 25 सदस्यीय रहने गर्दछन्, जसमा अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानून न्याय तथा मानव अधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक मामिला समिति, राज्य व्यवस्था तथा सुशासन समिति, पूर्वाधार विकास समिति, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति र सार्वजनिक लेखा समिति रहेका छन्। मंगलबार 10 वटै संसदीय समितिका बैठकहरू बसेका छन्। सभामुख देवराज घिमिरेले कानून निर्माण र जनताका सरोकारका मुद्दामा संसदीय समिति एकसाथ छन् भन्ने सन्देश प्रवाह गर्नका लागि 10 वटै समितिका बैठक राख्नका लागि सुझाव दिएका थिए। समितिहरू सक्रिय नरहेको र समितिका पदाधिकारी समेत चयन भइ नसकेको अवस्थामा मंगलबार समितिका ज्येष्ठ सदस्यहरूको अध्यक्षतामा बैठक बसेको थियो। सार्वजनिक लेखा समितिको बैठकको अध्यक्षता नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले गरेका थिए। समितिको सभापति चयन भइ नसकेको अवस्थामा पहिलो बैठकको अध्यक्षता ज्येष्ठ सदस्यका रूपमा केसीले गरेका हुन्। लेखा समितिको सभापति प्रमुख प्रतिपक्षलाई दिने प्रचलन अनुसार नेकपा एमालेको भागमा परेको छ। यसैगरी शिक्षा तथा स्वास्थ्य समितिको बैठक ज्येष्ठ सदस्य नेकपा एमालेका सांसद कालुराम राईको अध्यक्षतामा र अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक राप्रपाका सांसद पशुपति शमशेर जवराको अध्यक्षतामा बसेको थियो। पूर्वाधार विकास समितिको बैठकको अध्यक्षता नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले र उद्योग वाणिज्य तथा श्रम र उपभोक्ता हित समितिको नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीको अध्यक्षतामा बसेको थियो। समितिका फरक फरक बैठकमा सांसदले समितिमाथि नै प्रश्न उठाएका छन्। कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुविता गौतमले सर्वप्रथम समितिले बैठकको कार्यविधि तयार गर्नुपर्ने बताएकी छिन्। उनले सर्वप्रथम समितिमा आएका विधेयकहरूलाई हेरेर मात्रै दफावारमा जाने कि उपसमिति बनाएर जाने भन्ने टुङ्गो लगाउनु पर्ने बताएकी हुन्। हामी पर्सि बस्यौं भनेदेखि बैठकको कार्यविधि टुङ्गो लगाऊ अनि त्यस पछाडि चाहिँ सभापति पनि चयनका कुराहरू होला। तर सभापति अहिले ज्येष्ठ सदस्यको नाताले जो हुनुहुन्छ उहाँ नै भए पनि खास अब फरक पर्दैन। यस्तै नेपाली कांग्रेसका सांसद जीवन परियारले समितिले पहिलो कार्यविधि बनाउनु पर्ने बताएका छन्। विगतमा कानून समितिले गरेका कामका प्रतिवेदन अहिलेको समितिका सदस्यले पाउनु पर्ने भन्दै उनले यसले गर्दा विगतमा गर्न नसकेका कामहरू आगामी दिनमा गर्न सजिलो हुने बताएका हुन्। धेरै मान्यज्यूहरू कानूनकै ब्याकग्राउन्डका साथीहरू हुनुहुन्छ, त्यसकारणले पनि यो समितिको गरिमा बढेको छ भन्ने मलाई लागेको छ। हुन त फेरि अन्यथा नहोस्, कतिपय साथीहरूले अब अन्य विषय पनि अध्ययन गरेर पनि कानुनको क्षेत्रमा धेरै विज्ञता हासिल गर्नुभएका पूर्व कानुन मन्त्रीहरू समेत यो समितिमा भएको हुनाले साँच्चीकै यो समितिले धेरै महत्त्व पाएको छ भन्ने मलाई लागेको छ। र मलाई के लाग्छ भने सभापतिज्यू, हामीले कुनै पनि समितिको काम प्रारम्भ गर्नु पूर्व हामीले एउटा कार्यविधि बनाउने पूर्व प्रचलन छ।
वैशाख 31 प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओली र प्रतिनिधि सभाको ठूलो दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच संसदीय समिति सभापति बाँडफाँडमा सहमति जुटेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सार्वजनिक लेखा र एक अन्य विषयगत समितिको सभापति पाउने सहमति भएको थियो। संघीय संसदका 2वटा संयुक्त समिति मध्ये राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापति एमाले पाउने र अर्को संयुक्त समिति संसदीय सुनवाई समितिको सभापति नेपाली कांग्रेसले पाउने सहमति बनेको थियो। प्रतिनिधि सभाका अन्य 8 विषयगत समितिको सभापति भने सत्तारूढ गठबन्धनकै भागभण्डा गर्ने सहमति गरेको थियो। तर दलहरूका बीचमा समितिको भागभण्डा नमिलेकै कारण पनि संसदीय समितिहरू सक्रिय हुन सकेका थिएनन्। मिनी संसद नै निष्क्रिय रहेको अवस्थामा जनताका जनजीविकाका विषयहरू ओझेलमा परेका थिए। नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालका बीचको सम्बन्ध चिसिँदै गएको छ। नेकपा विभाजनपछि सँगै रहेका यी नेताको सम्बन्धमा दरार आउन थालेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि ओलीका विरुद्धमा यी दुवैजना नेता सडकमा समेत संघर्षमा उत्रिएका थिए। पछि सर्वोच्च अदालतले केपी शर्मा ओलीको संसद विघटनलाई बदर गरेपछि नेकपा विभाजित भएको थियो। माधव नेपाल र प्रचण्डकै कारण शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए। तर अहिले भने यी दुवै नेता पानी बाराबारको अवस्थामा पुगेका छन्। अवस्था आजलाई न्यूज 8 टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।